Describe the De Morgan's law. है त यसको बारेमा आन्सर हेरौ डी मोर्गन्स ल मा चाहिँ दुईवटा थ्योरम छ है त यसमा फर्स्ट थ्योरम अनि सेकेन्ड थ्योरम फर्स्ट थ्योरमले के भन्छ त्यसको बारेमा हेरौ है त द डी मोर्गन्स फर्स्ट थ्योरम स्टेट्स द्याट द कम्प्लिमेन्ट अफ अ सम इक्वल्स टु द प्रोडक्ट अफ अ कम्प्लिमेन्ट्स द्याट इज एक्स प्लस वाई होल कम्प्लिमेन्ट इक्वल टु एक्स कम्प्लिमेन्ट डट वाई कम्प्लिमेन्ट यसले के भन्न खोजेको त यसको बारेमा राम्रोसँग हेरौँ है त यो पछाडिपट्टिको हेरौँ त एक्स प्लस वाई होल कम्प्लिमेन्ट इक्वल टु एक्स कम्प्लिमेन्ट डट वाई कम्प्लिमेन्ट यतिमै छ हाम्रो डेफिनेसन यतिमै छ हाम्रो अहिले ग्राफिकल सिम्बल यतिमै छ हाम्रो ट्रुथ टेबल है यति मात्र सम्झियो भने धेरै राम्रो हुन्छ यसले के भन्न खोजेको त भन्दाखेरि कुनै दुईवटा इनपुटहरूलाई जोडेर भने र त्यसको होल कम्प्लिमेन्ट जे आउँछ त्यसैको एक्स कम्प्लिमेन्ट इन्टु वाई कम्प्लिमेन्ट हुन्छ भन्छ है त एक्स प्लस वाई होल कम्प्लिमेन्ट भन्नु नै एक्स कम्प्लिमेन्ट इन्टु वाई कम्प्लिमेन्ट हो अघि हाम्रो लेफ्ट साइडमा प्लस थियो तर हाम्रो होल कम्प्लिमेन्ट थियो एक्स र वाईलाई होल कम्प्लिमेन्ट थियो भने अब चाहिँ हाम्रो के हुन्छ भन्दा त्यसैलाई इक्वल टु गर्दाखेरि प्रोडक्ट जे एक्स इन्टु वाई भनेको एक्स कम्प्लिमेन्ट इन्टु वाई कम्प्लिमेन्ट जे आउँछ यो आरएचएस जे छ एलएचएस पनि त्यही हुन्छ भनेर डेफिनेसनले भन्छ अथवा यसलाई स्ट्यान्डर्ड डेफिनेसन लेख्दाखेरि द कम्प्लिमेन्ट अफ अ सम अफ इक्वल्स टु द प्रोडक्ट अफ कम्प्लिमेन्ट्स है त यसको बारेमा अझै यो पिक्चर र तलपट्टि ट्रुथ टेबल हेर्दाखेरि अझै छ्याक्क हुन्छ हेरौँ है त प्रुफमा चाहिँ हाम्रो ग्राफिकल सिम्बल बनाऊँ ग्राफिकल सिम्बलमा चाहिँ यो इक्वल टु भन्दा लेफ्ट साइडतिरको चाहिँ यतातिरको यो ग्राफ भयो यो सिग्नल भयो यो इक्वल टु भन्दा राइट साइडतिरको चाहिँ एक्स कम्प्लिमेन्ट इन्टु वाई कम्प्लिमेन्टको चाहिँ यो राइट साइडको सिग्नल अथवा यो सिम्बल भयो है त अब यो लेफ्ट साइडको चाहिँ कसरी बनाउने त भन्दा सुरुमा हाम्रो यहाँ भेरिएबल दुईवटा युज भयो एक्स प्लस वाई भनेर हाम्रो दुईवटा भेरिएबल युज भयो त्यही कारणले गर्दा हामीले दुईवटा इनपुट दिइन्छ त्यही भएर एक्स इनपुट र वाई इनपुट दिएको हो त्यसपछि यहाँनिर कस्तो खालको कुन गेट बनाउने त भन्दा यहाँनिर चाहिँ हामीले नर गेट बनाउने यहाँनिर नर गेट बनाउने किन नर गेट बनाउने भन्दाखेरि यहाँनिर कम्प्लिमेन्ट छ है प्लस मात्र भएको भए तर यहाँ बाहिर कम्प्लिमेन्ट नभएको भए चाहिँ अर गेट मात्र बनाए हुन्थ्यो हो यो गोलो छोडेर यो मात्र बनाएको भए हाम्रो अर गेट हुन्थ्यो तर हाम्रो चाहिँ यहाँ प्लस पनि छ र सँगसँगै हाम्रो होल कम्प्लिमेन्ट पनि छ यो कम्प्लिमेन्ट भएको कारणले गर्दाखेरि हामीले यहाँ एन्ड गेटको अर गेटको अगाडिपट्टि चाहिँ यो सानो गोलो बनाउनु पर्छ यसले चाहिँ नट गेट हो यसको अर्थ र नट गेट र अर गेट मिसाउँदाखेरि नर गेट बनेको हो यसरी हाम्रो नर गेट बन्यो यो बिचको नर गेट बन्यो सुरुमा हाम्रो एक्स र वाई इनपुट आयो त्यसपछि यो नर गेट बन्यो र यो नर गेटबाट चाहिँ अब हाम्रो के आउटपुट निस्किन्छ त भन्दाखेरि यो एन्ड अर गेटले गर्दा एक्स प्लस वाई आयो र यो बिचको नट गेटले गर्दाखेरि होल कम्प्लिमेन्ट आयो है त एक्स प्लस वाई इनपुट दिँदाखेरि बिचको यो नर गेटले गर्दाखेरि यस्तो खालको आउटपुट आयो एक्स प्लस वाई होल कम्प्लिमेन्ट आयो यति पिक्चरले चाहिँ केलाई रिप्रेजेन्ट गर्यो भन्दा यतापट्टिको एक्स प्लस वाई होल कम्प्लिमेन्टलाई रिप्रेजेन्ट गर्यो अब चाहिँ बिचको इक्वल टु र यो इक्वल टु एउटै हो अब राइट साइडको बनाउने यसैलाई अब पिक्टोरियल सिम्बलमा बनाउने एक्स कम्प्लिमेन्ट र वाई कम्प्लिमेन्ट यसमा पनि दुईवटा भेरिएबल युज भए एक्स र वाई त्यही भएर हामीले एक्स इनपुट दिने र वाई इनपुट दिने तर यहाँ एक्स र वाई होइन एक्स कम्प्लिमेन्ट र वाई कम्प्लिमेन्ट युज भयो त्यही कारणले गर्दा एक्स कम्प्लिमेन्ट बनाउनको लागि चाहिँ अब हामीले नट गेट युज गर्छौँ है नट गेट यो एक्स कम्प्लिमेन्टबाट गइसकेपछि यो इनपुटलाई चाहिँ हामीले यो नट गेट यो चाहिँ नट गेट हो खासमा यति मात्र नट गेट भन्न आयो नेन्ड गेट है यो चाहिँ एन्ड गेट हो यो चाहिँ एन्ड गेट हो र एन्ड गेटमा अगाडिपट्टि यो गोलो मिसिएको नट गेट मिसिएको कारणले यो नेन्ड गेट बन्यो यो नेन्ड गेटले के गराइदिन्छ भन्दाखेरि कम्प्लिमेन्ट्री बनाइदिन्छ अब एक्स कम्प्लिमेन्ट्री अथवा एक्स बार यसबाट एक्स बार निस्किन्छ तलपट्टि फेरि त्यस्तै वाई इनपुट आएको छ प्योरली वाई छ त्यसपछि यहाँनिर गएर यो नेन्ड गेट है त भनेको यो हाम्रो अगाडिको यो ट्रेङ्गल जस्तो एन्ड गेट भयो एन्ड गेटपछि अगाडिपट्टिको यो नट जिरो गोलो लगाएर चाहिँ यसले नट बनाइदियो त्यही कारणले गर्दा यो नेन्ड गेट बन्यो यो नेन्ड गेटले के बनाइदिन्छ भन्दा अब वाई कम्प्लिमेन्ट बनाइदिन्छ माथिकोले एक्स कम्प्लिमेन्ट बनाइदिन्छ तलकोले वाई कम्प्लिमेन्ट बनाइदियो अब एक्स कम्प्लिमेन्ट र वाई कम्प्लिमेन्ट त बन्यो तर बिचमा के पनि छ हाम्रो डट पनि छ अथवा मल्टिप्लाई पनि छ अथवा प्रोडक्ट छ त्यही कारणले गर्दाखेरि यस्तो मल्टिप्लाई बनाउनको लागि चाहिँ हाम्रो एन्ड गेट युज गर्छौँ अघि हाम्रो यहाँ प्लस हुँदाखेरि के युज गरेका थियौँ अर गेट युज गरेका थियौँ यो दुईवटा भेरिएबललाई जोड्नको लागि हामीले अर गेट युज गरेका थियौँ भने अब हामीले यो दुईवटा एक्स कम्प्लिमेन्ट इन्टु वाई कम्प्लिमेन्टलाई
इन्टु गर्नको लागि चाहिँ अब हामीले एन्ड गेट युज गर्छौँ. यो एन्ड गेट अर गेट र एन्ड गेटमा के फरक छ भन्दा अर गेटमा यो भित्रपट्टि कर्व जस्तो पसेको छ भने एन्ड गेटमा चाहिँ हाम्रो के छ पछाडिपट्टिको लेफ्ट साइडको यो चाहिँ सिधा छ है त. त्यसपछि अब यो एन्ड गेटले चाहिँ इन्टु मात्र गर्दिने भयो. एन्ड गेटको अगाडिपट्टि चाहिँ हामीले यो गोलो नट गेट बनाइराख्नु पर्दैन किन भन्दा अलरेडी यो कम्प्लिमेन्ट यो गोलोले गर्दा अगाडि भइसकेको छ. अब यहाँ चाहिँ हामीले इन्टु मात्र गराउने हो त्यही भएर यसले इन्टु गराउँछ र इक्वल टु. अब यस्तो हामीले सुरुमा सादा हामीले एक्स र वाई हाने थियौँ भने अब हाम्रो आउटपुट के आउँछ एक्स कम्प्लिमेन्ट इन्टु वाई कम्प्लिमेन्ट आउँछ. इन्टु कहाँबाट आयो यो बिचको एन्ड गेटले गर्दा. यो कम्प्लिमेन्ट भन्ने चाहिँ कहाँबाट आयो यो गोलोले गर्दा है त. यो गोलो अथवा यो एन्ड एन्ड यो चाहिँ नेन्ड गेटले गर्दाखेरि यो कम्प्लिमेन्ट आयो. यसरी यो पिक्चर इक्वल टु यो पिक्चर हुन्छ भनेर हामीले देखाइयो. अझै यसलाई चाहिँ प्रुफ गर्दाखेरि आन्सर ठ्याक्कै प्रुफ चाहिँ कसरी हुन्छ त भन्दाखेरि यहाँनिर हेरौँ. प्रुफमा चाहिँ हाम्रो पहिला यतापट्टिको आउटपुट वान भनेको चाहिँ यो लेफ्ट साइडको भागको लागि है यो लेफ्ट साइडको भाग अथवा माथिपट्टिको एक्स प्लस वाई बारको लागि. आउटपुट टू भनेको चाहिँ कुनको लागि राइट साइडको एक्स बार इन्टु वाई बारको लागि है त. ल अब त्यसपछि इनपुटमा लेफ्ट साइडको लागि के छ हाम्रो भेरिएबल भन्दा एक्स र वाई छ. एक्स र वाईमा चाहिँ के छ जिरो जिरो. त्यसपछि अर्को हाम्रो पोटेन्सियल आउट इनपुट के पनि हुनसक्छ जिरो वान. अर्को के हुनसक्छ वान जिरो. अर्को के पनि हुनसक्छ वान वान. अर्को के पनि हुनसक्छ जिरो वान. तर किन लेखिएन जिरो वान भन्दा त्यो अलरेडी माथि आइसकेको छ ए जिरो र वान. अर्को के हुनसक्छ वान जिरो. वान जिरो पनि आइसकेको छ त्यही भएर लेखिएन. अब यो चारवटा भन्दा अरू कुनै पोसिबल इनपुट हुनै सक्दैन है त. त्यही कारणले गर्दाखेरि यति चारवटा मात्र बनाइयो. अब त्यो चारवटालाई अब हामीलाई के बनाउनु पर्नेछ यसलाई एक्स प्लस वाई बनाउनु पर्नेछ. किन बनाउनु पर्नेछ भन्दा हामीलाई यो प्रुफ गर्नु छ एक्स प्लस वाई होल कम्प्लिमेन्ट भनेर आन्सर निकाल्नु छ. यो एक्स प्लस वाई होल कम्प्लिमेन्ट निकाल्नको लागि पहिला एक्स प्लस वाई निकालियो भनेको एक्स र वाईलाई जोड्ने जिरो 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 हुन्छ. जिरो प्लस वान वान. वान प्लस जिरो वान. वान प्लस वान वान. है हाम्रो बाइनरी नम्बरमा यसमा चाहिँ वान प्लस वान वानै. त्यसपछि अब यसमा के निकाल्नु पऱ्यो भन्दा खासमा हाम्रो निकाल्नु पर्ने यो एक्स प्लस वाई होल कम्प्लिमेन्ट हो. यही एक्स प्लस वाई होल कम्प्लिमेन्ट यसरी यहाँ लेख्ने र यो कहाँदेखि वान आयो कहाँदेखि जिरो जिरो आयो भन्दाखेरि जुन एक्स प्लस वाई आएको थियो त्यसैको जे जे आन्सर आएको थियो त्यसैलाई ठ्याक्कै उल्टो बनाउने हो भने त्यो चाहिँ एक्स प्लस वाईको होल कम्प्लिमेन्ट हुन्छ है त. जिरोको ठाउँमा वान, वानको ठाउँमा जिरो, वानको ठाउँमा जिरो, वानको ठाउँमा जिरो. यसरी आन्सर एक्स प्लस वाई होल कम्प्लिमेन्टको आन्सर वान जिरो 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 आयो है त. अब यतापट्टिको यो लेफ्ट साइडको आन्सर यो आयो. अब राइट साइडको आन्सर हेरौँ. एक्स कम्प्लिमेन्ट इन्टु वाई कम्प्लिमेन्टको आन्सर हेरौँ है त. पहिला एक्स कम्प्लिमेन्ट बनाउनु पऱ्यो त्यसपछि वाई कम्प्लिमेन्ट बनाउनु पऱ्यो है त. एक्स कम्प्लिमेन्ट भनेको के हो भन्दाखेरि एक्सको भ्यालु जे जे हुन् त्यसैको ठ्याक्कै उल्टो एक्स कम्प्लिमेन्ट हो है त. सुरुमा हेरौँ त एक्सको कम्प्लिमेन्ट जिरो जिरो वान वान छ भने अब हामीले के गराउने एक्स कम्प्लिमेन्टलाई त्यो जिरोलाई वान बनाउने, अर्को सेकेन्डको जिरोलाई वान बनाउने, थर्डको वानलाई जिरो बनाउने, फोर्थको वानलाई जिरो बनाउने. ठ्याक्कै उल्टो गऱ्यो भने एक्स कम्प्लिमेन्ट. त्यस्तै वाई कम्प्लिमेन्ट पनि जिरोलाई वान, वानलाई जिरो, जिरोलाई वान, वानलाई जिरो गरेपछि वाई कम्प्लिमेन्ट भयो. तर हामीले खोजेको त एक्स कम्प्लिमेन्ट वाई कम्प्लिमेन्ट भन्दा पनि हो यो प्रोडक्ट हो एक्स कम्प्लिमेन्ट इन्टु वाई कम्प्लिमेन्ट हो. त्यही कारणले गर्दा हो यहाँनिर हेरौँ है त. ए एक्स कम्प्लिमेन्ट पनि हाम्रो निस्किसकेको छ, वाई कम्प्लिमेन्ट पनि निस्किसकेको छ. अब यसलाई इन्टु गर्ने वान वान ज वान, वान जिरो ज जिरो, जिरो वान ज जिरो, जिरो जिरो ज जिरो. यसरी हाम्रो एक्स कम्प्लिमेन्ट इन्टु वाई कम्प्लिमेन्टको आन्सर पनि आयो. अब चाहिँ हामीले कम्पेयर गरेर हेरौँ है त. यतापट्टिको आउटपुट वानको वान जिरो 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 आयो. यतापट्टि आउटपुट टूको पनि फाइनल आन्सर वान जिरो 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 आयो. भनेपछि त सेम आयो दुइटै, दुइटै सेम आयो भनेपछि हाम्रो यसरी चाहिँ यो फर्स्ट थ्योरम डी मोर्गन्स लको फर्स्ट थ्योरम प्रुभ भयो. यसलाई कन्क्लुजनमा हामीले लेख्नुपर्ने हुन्छ स्टेटमेन्टमा है त. कम्पेयरिङ द भ्यालुज अफ एक्स प्लस वाई होल कम्प्लिमेन्ट एन्ड एक्स कम्प्लिमेन्ट डट वाई कम्प्लिमेन्ट फ्रम द ट्रुथ टेबल बोथ आर इक्वल हेन्स प्रुभ है त. हामीले यो कम्पेयर गर्दा, यो टेबलबाट कम्पेयर गर्दा एक्स प्लस वाई होल कम्प्लिमेन्टको आन्सर र एक्स कम्प्लिमेन्ट इन्टु वाई कम्प्लिमेन्टको आन्सरलाई कम्पेयर गर्दा यो दुइटा बराबर आयो, सेम आयो. त्यही कारणले गर्दा यो प्रुभ भयो. के प्रुभ भयो त भन्दाखेरि एक्स प्लस वाई होल कम्प्लिमेन्ट इक्वल टु एक्स कम्प्लिमेन्ट इन्टु वाई कम्प्लिमेन्ट हुन्छ भनेर है. डी मोर्गन्स लको यो फर्स्ट थ्योरम हो. त्यस्तै डी मोर्गन्स लको सेकेन्ड थ्योरम पनि हामीले बताउनु पर्ने हुन्छ. यदि हामीलाई क्वेसनले के सोध्यो भन्दाखेरि डिस्क्राइब द डी मोर्गन्स ल भनेर सोध्यो भने, नभए डिस्क्राइब द डी मोर्गन्स फर्स्ट ल सोध्यो भने यति मात्र गर्दा हुन्छ, सेकेन्ड ल सोध्यो भने अर्को अब हामीले पढ्नेवाला गर्दा हुन्छ, नभए डिस्क्राइब द डी मोर्गन्स ल भनेर फाइभ मार्क्समा सोध्यो भने दुइटै अलिअलि बताउनु पर्ने हुन्छ. अघि हाम्रो अब फर्स्ट थ्योरमले भने जस्तै अब सेकेन्ड थ्योरमले के भन्छ त्यसको बारेमा हेरौँ है त.
the de Morgan's law, second theorem states that the complement of a product is equal to the sum of the complements. है तो यहले की बनना खोजेको, त्यसलाई चाहिँ अब हामीले algebraic expression मा हेरम है तो, x dot y whole complement is equal to x complement plus y complement हुन्छ भन्छ है त फेरि मैले एकचोटी रिपिट गरे अघि हाम्रो x plus y whole complement थियो भने अब ठ्याक्कै त्यसैको उल्टो x dot अथवा x into y को whole complement भनेकै x complement plus y complement हुन्छ गरे यतापट्टि लेफ्ट साइडमा into थियो त्यसैले अब plus मा छुट्याउँदा खेरि अब हामीले x complement plus y complement हुन्छ यसलाई अझै यसको पिक्टोरियल रिप्रेजेन्टेसन र यसको ट्रुथ टेबल हेर्दा अझै क्लियर हुन्छ एकचोटी हेरौं है त पिक्चरमा पिक्चर कस्तो बनाउने त भन्दा हाम्रो यहाँ बीचमा डट छ भनेपछि हामीले obviously end gate बनाउने है जहाँ पनि डट देख्नेबित्तिकै end gate बनाउने तर हाम्रो छेउमा चाहिँ के पनि छ होल कम्प्लिमेन्ट भएको कारणले गर्दा खेरि यो end gate मा टसाएर not gate पनि बनाउने not gate को सिम्बल भनेको गोलो है त यो गोलो यसमा टसाएर बनाएपछि अब यो NAND gate बन्यो यो NAND gate बनाउनुको अर्थ के हो त भन्दा खेरि बीचमा into भएको J variable or such as like whole complement penny bonite in cha. I thought Ambro yan do you variable or use baha x or y one use baha take our legata x or y one input dine ramro n get multiply got so you go low leg or the hairy complement boncha. Away complement bonus amro output cost on skin on the hairy yes on skin x into y whole complement. You left side colagi boyo beach co equal to bonego ye equal to our right side co x complement plus y complement co picture cost of banani one the hairy. सुरुमा हाम्रो x र y भन्ने भेरिएबल इनपुट दिने तर हाम्रो यहाँ चाहिँ x र y प्योर x र y त छैन x कम्प्लिमेन्ट र y कम्प्लिमेन्ट छ त्यही भएर x कम्प्लिमेन्ट बनाउनको लागि हामीले end gate र अगाडिपट्टि not gate मिसाएर NAND gate बनाउने यो एज अ होल यसलाई चाहिँ हामीले NAND gate भन्छम यो NAND gate बनाउने त्यस्तै y को लागि पनि NAND gate बनाउने end gate र not gate मिसाएर यो NAND gate बनेको छ यो NAND gate ले के गर्दिन्छ भन्दा कम्प्लिमेन्ट बनाइदिन्छ यसले चाहिँ यहाँबाट गइसकेपछि पास भइसकेपछि x कम्प्लिमेन्ट निस्किन्छ y पनि यहाँबाट पास भइसकेपछि यहाँ y कम्प्लिमेन्ट निस्किन्छ हामीलाई x कम्प्लिमेन्ट र y कम्प्लिमेन्ट मात्र चाहिएको त होइन अब x कम्प्लिमेन्ट र y कम्प्लिमेन्टको हामीलाई के पनि चाहिएको भन्दा एडिसन पनि चाहिएको किन भन्दा यहाँ नि र प्लस छ हो यो दुईटा जोड्नलाई फेरि हामीले के बनाउनु पर्छ जोड्नको लागि प्लस भनिसकेपछि हामीले अर गेट बनाउनु पर्छ है मल्टिप्लाई अथवा डट भनिसकेपछि एन्ड गेट बनाउनु पर्छ अब हाम्रो उस गर्नको लागि प्लस गर्नको एड गर्नको लागि एन्ड गेट अर गेट बनाउनु पर्छ यसरी हाम्रो यहाँ अर गेट बनाइयो मैले अघि पनि भनिहाले अर गेटमा के फरक र एन्ड गेटमा के फरक हुन्छ भन्दा एन्ड गेटमा पछाडीपट्टि लेफ्ट साइडमा सिधा हुन्छ भने अर गेटमा पछाडीपट्टि चाहिँ कर्व स्टाइलको हुन्छ है त यो कर्व जस्तो हुन्छ र यति गरिसकेपछि यो x कम्प्लिमेन्ट र y कम्प्लिमेन्टलाई यसले जोडदिन्छ र जोडेपछि हाम्रो आउटपुट यस्तो आउँछ ए x कम्प्लिमेन्ट प्लस y कम्प्लिमेन्ट यो x कम्प्लिमेन्ट प्लस y कम्प्लिमेन्ट भन्नु भनेकै इक्वल टु x डट y को होल कम्प्लिमेन्ट हो भनेर यो पिक्टोरियल आधारमा बताउन खोजेको अब यसलाई ट्रुथ टेबलमा बनाउँदा ठ्याक्क प्रुफ हुन्छ है त कसरी हुन्छ त हेरौं अब इनपुट्सहरुमा यसमा पनि अहिलेको जस्तै आउटपुट 1 आउटपुट 2 दुईवटा बनाउने त्यसको लागि आउटपुट 1 को लागि इनपुट के छ त भन्दा x र y भने जस्तै x र y बनाउने अब x को भ्यालु र x र y को भ्यालु के हुन सक्छ भन्दा एकचोटी x को भ्यालु 0 x को भ्यालु y y को भ्यालु 0 हुन सक्छ एकचोटी x को भ्यालु 0 अर्को चोटी y को भ्यालु 1 त्यस्तै x को भ्यालु 1 y को भ्यालु 0 त्यस्तै x को भ्यालु 1 y को भ्यालु पनि 1 हुन सक्छ यति चारवटा भन्दा अरु कुनै सम्भव छैन चारवटा मात्र हुन्छ है दुईवटा इनपुट भयो भने चारवटा हुन्छ अब त्यसपछि x र y लाई इन्टु गर्ने किन इन्टु गर्ने भन्दा हाम्रो यतापट्टि उसमा नै इन्टु गरेको छ हाम्रो यही पुरा प्रुफ गर्ने हो है त x y अब x र y लाई इन्टु गर्दा 0 0 ज 0 0 1 ज 0 1 0 ज 0 1 1 ज 1 यसरी x y लाई इन्टु गरी हामीले खोजेको त x y को इन्टु भन्दा पनि x y को होल कम्प्लिमेन्ट हो है त ए x y को होल कम्प्लिमेन्ट हो भनेपछि जे हामीले x y निकाल्यो त्यसैलाई ठ्याक्कै उल्टो लेख्ने हो भने x y को होल कम्प्लिमेन्ट हुन्छ 0 को ठाउँमा 1 0 को ठाउँमा 1 0 को ठाउँमा 1 1 को ठाउँमा 0 लेखियो भने यसरी हाम्रो आउटपुट 1 हामीले निकाल्न खोजेको यही हो 1 1 1 1 0 अब यतापट्टि अब हामीले आउटपुट 2 मा पनि ठ्याक्कै यही आउँछ कि नै त्यही कुरा निकाल्ने हो यदि निस्क्यो भने प्रुफ भयो निस्केन भने प्रुफ हुँदैन है त ल अब यतापट्टि x कम्प्लिमेन्ट र y कम्प्लिमेन्ट निकाल्ने किन निकाल्ने भन्दा हाम्रो राइट साइडमा x कम्प्लिमेन्ट यसरी निकाल्न पर्यो र अथवा y कम्प्लिमेन्ट पनि निकाल्न पर्यो x कम्प्लिमेन्ट कसरी निकाल्ने त भन्दाखेरि x को ठ्याक्कै उल्टो उल्टो भ्यालु लेख्दिने x 0 छ भने 1 लेख्दिने x 1 छ भने 0 लेख्दिने अहिले हाम्रो सुरुमा x 0 छ त्यही भएर 1 लेख्थ्यो x 0 छ त्यही भएर 1 लेख्थ्यो x मा 1 छ त्यही भएर x को भ्यालु x कम्प्लिमेन्टको भ्यालु 0 x को भ्यालु 1 छ त्यही भएर x कम्प्लिमेन्टको भ्यालु 0 लेख्थ्यो त्यस्तै y को पनि सेम हो 0 को ठाउँमा 1 1 को ठाउँमा 0 0 को ठाउँमा 1 1 को ठाउँमा 0 यसरी यो x कम्प्लिमेन्ट y कम्प्लिमेन्ट त निकाल्यो तर यसको पनि हामीलाई के गर्नुपर्छ फेरि एडिसन गर्नुपर्यो यो दुईटालाई जोड्नु पर्यो त्यही भएर 1 प्लस 1 1 1 प्लस 0 1 1 0 प्लस 1 1 0 प्लस 0 0 अब बल्ल कम्पेरिजन गर्ने कम्पेरिजनमा x
into y complement 1110 आछ त्यस्तै x complement plus y complement मा पनि 1110 आछ भनेपछि यो ठ्याक्कै सेम आयो भनेपछि हाम्रो x dot y whole complement equal to x complement plus y complement हुन्छ भनेर डी मोर्गन्स ल को सेकेन्ड थ्योरम ले बताउँदछ है त अब यसलाई कन्क्लुजन मा स्टेटमेन्ट मा लेख्ने कम्पेयरिङ द भ्यालुज अफ x dot y complement and x plus x complement plus y complement from the truth table are both are equal यो चाहिँ इक्वल आयो त्यही कारणले गर्दा भन्न अर्थ हेन्स प्रूव्ड भनेर लेख दिने यति गरिसकेपछि हाम्रो 5 मार्क्स कम्प्लिट आन्सर हुन्छ